शक्ति गुरुंग, वहाँ वाइस चेयरमैन त्रिलोक देवान एनजीसी को, यहाँ जनरल सेक्रेटरी डॉक्टर मुनीष तामाङ, आज को रिसोर्स पर्सन हम सब्जेक्ट में मिस्टर केके लोहार, राष्ट्रीय गोर्खाल्याण्ड समिति नेशनल गोर्खाल्याण्ड कमिटी जिस हम एनजीसी भनजीसी को दुई दिन को कार्यक्रम हिज र आज यहाँ दार्जिलिंग को जिमखाना क्लब में हमी पूरा गये। हिज एनजीसी को इंटरनल मिटिंग थी हम आउँदो समय के निम्ति हम योजना एक साल हमें एनजीसी पूरा गये। दिल्ली में 14 सेप्टेम्बर 2017 में स्थापित भएको थियो। एक साल को समीक्षा एक साल को यात्रा को समीक्षा भी हमें गये, कुन कुन कुरो में हमें के उपलब्धि गये र आउँदो समय में कुन प्रकार को अझै हमें कार्यक्रम गर्नुपर्ने इस विषय में हमें हिजो चर्चा गये। साथ ही एनजीसी एउटा डकुमेंट तैयार गरेको छ जसमा चाहिँ प्रस्तावित गोर्खाल्याण्ड क्षेत्र को मानचित्र लगायत इसको स्ट्रक्चर र प्रोफाइल कुन प्रकार को हुनुपर्ने, एडमिनिस्ट्रेटिव र लेजिस्लेटिव स्ट्रक्चर कुन प्रकार को हुनुपर्ने, कति कुन प्रकार को डिस्ट्रिक्टहरु हुन सक्छ, कति ब्लक हुन सक्छ, कति असेंब्ली सीट हुन सक्छ, कति पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी हुन सक्छ, यो सबै विषयमा हामीले एउटा प्रस्तावित गोर्खाल्याण्ड क्षेत्र को मानचित्रमा चाहिँ हामीले बृहत चर्चा गर्यौं हिजो र आज त्यही मानचित्रलाई हामीले दार्जिलिंग का सबै पोलिटिकल पार्टीहरुलाई बोलाएर उहाँसँग पनि अझै अन्तरक्रिया हामीले गर्यौं, अन्तर्वार्ता गर्यौं, ताकि यसको द्वारा हामी यस मानचित्र बनाउने अभियानमा एक्सरसाइजमा हामीले अझै शार्पन गर्न सकौं हाम्रो कुरहरुलाई भनेर। अनि आज यस पोलिटिकल पार्टीहरुसँग दार्जिलिङमा भएका विभिन्न पोलिटिकल पार्टी सबैजनाको पार्टिसिपेसन थिए, उनीहरुसँग बृहत बातचीत गर्यौं र हामीले उहाँलाई यसको कपी फेरि पठाउनेछौं यो मानचित्रको। अनि यसमाथि उनीहरुको प्रतिक्रिया पाए पश्चात हामीले 18 नोभेम्बरमा दिल्लीमा यो डकुमेन्टलाई फेरि राष्ट्रिय स्तरमा पनि चर्चाको निम्ति हामीले रिलिज गर्नेछौँ। राष्ट्रिय स्तरमा एकाडेमिक्सलाई लिएर, पोलिटिकल पार्टीलाई लिएर, इन्डियाको पोलिसी बनाउने निर्माताहरूलाई लिएर यसमा अझै चर्चा हामी गरेर यसरी हामी गोर्खाल्यान्डको चर्चालाई निरन्तरता दिने अनि गोर्खाल्यान्डको केवल चर्चा मात्र होइन तर प्रस्तावित गोर्खाल्यान्डको निम्ति सम्पूर्ण रीतिले तयारीको पनि काममा हामी लाग्नुको उद्देश्यले आज हामीले एउटा अन्तर्क्रियात्मक मिटिङ गर्यौँ पोलिटिकल पार्टीसँग। राम्रो भयो, उहाँको पार्टिसिपेसन राम्रो थियो, सफल भयो र यो दुई दिनको हाम्रो एनजिसीको कार्यक्रम थियो। अगाडि हाम्रो चेयरमेन जनरल शक्ति गुरुङले यसबारेमा तपाईँहरूलाई बताउनुहुन्छ। एनजिसीको जो मुद्दा छ, मुद्दाको मुताबिक हामीले हाम्रो पहिला भिजन डकुमेन्ट अप्रेलको महिनामा दार्जिलिङमा रिलिज गरेको थियो। त्यसको पश्चात त्यसको फलोअप हाम्रो प्लान यही छ कि हामीले एउटा अर भिजन डकुमेन्ट रिलिज गरौँ जसमा हामीले स्पेसिफिक्स ब्रास ट्याक्स गोर्खाल्यान्डको स्ट्रक्चर गोर्खाल्यान्डको प्रोफाइल कस्तो होला भनेर त्यसको बारेमा रिलिज गरौँ। र यो डकुमेन्ट यति इम्पोर्टेन्ट छ कि हामीले यो सोच्यौँ कि भाइ सबैलाई यसमा सामेल गरौँ, सबै पोलिटिकल पार्टीसँग वार्तालाप गरौँ, पहिला उनीहरूको भ्युज लिउँ, उनीहरूको कमेन्ट्स लिउँ, तर बल्ल गएर हामीले फेरि यो डकुमेन्टलाई फाइनल गरेर यसलाई रिलिज गरौँ। त्यही कारणले हामीले आज यो मिटिङ गरेको छु जिमखानामा, जहाँ सबै पोलिटिकल पार्टीहरू थिए र सबैसँग काफी राम्रो वार्तालाप भयो, सबैको भ्युज हामीले पायो र अब यो महिनाको आखिरसम्म हामीले उनलाई एउटा ड्राफ्ट कपी दिउँला यो डकुमेन्टको र सात आठ दिनमा उनको जब हामीलाई भ्युज र कमेन्ट्स पाला हामी यो डकुमेन्टलाई फाइनल गरेर फेरि दिल्लीमा हाम्रो प्लान यही छ कि 18 नोभेम्बरमा हामी यसलाई रिलिज गरौँला। यहाँ हाम्रो साथमा आज जिएनएलएफ थियो, गोर्खा लिग थियो, जिजिएमका केही साथीहरू थिए, कङ्ग्रेस थियो, हिल कङ्ग्रेस, अनि दार्जिलिङ सिक्किम एकीकरण मञ्चका साथीहरू थिए, जाप थिए, अनि अन्य विशिष्ट व्यक्तिहरू पनि हाम्रो बिचमा आएर चर्चामा उहाँले भागीदारी भए। सोसियल अर्गनाइजेसन्स विभिन्न सामाजिक के अरे यो एनजिसी पनि यो जुन चाहिँ गोर्खाल्यान्डको प्रस्तावित गोर्खाल्यान्डको मानचित्र छ त्यसमा कुन कुन एरिया इन्क्लुड गर्नुभएको छ तपाईँहरूले? ती पुरानै पार्टीहरूले जस्तै त्यही दार्जिलिङ पहाड तराई डुवर्स नै छ तपाईँहरूको पनि त्यसमा? हामीले सोचेको छौँ कि दुईवटा प्रपोजल हालौँ न यो डकुमेन्टमा। एउटा प्रपोजल त जस्तो पहिलाको डिमान्ड थियो जसमा हामीले त्यही दार्जिलिङ र डुवर्सको एरियालाई हालौँ न, र अर्को प्रपोजल हो साउथ जलपाइगुडी र कुचबिहारलाई पनि सामेल गरेर, किनकि त्यो पनि त्यसले पनि राष्ट्रिय सुरक्षाको लागि काफी त्यो महत्त्व हो, काफी इम्पोर्टेन्ट हो, त्यस कारणले हामी यो दुईवटा एरियालाई पनि इन्क्लुड गरौँला र त्यस्तो गऱ्यो भने फेरि हाम्रो दुईवटा प्रपोजल जस्तो हामीले प्लान गरेको छौँ। दुईवटै प्रपोजलको
प्रोज एन्ड कन्स क्या हो एडभान्टेजेस डिसएडभान्टेजेस क्या हो भनेर तब हामीले यो डकुमेन्टलाई प्रिपेयर गरौँला तयार गरौँला भनेपछि यो कुचबिहार जलपाइगुडीलाई इन्क्लुड गर्नुभयो भने त्यो साइडबाट तपाईँहरूलाई सपोर्ट होला पाउँला त्यो सेकेन्डरी क्वेसन हो तपाईँको सवाल हामीले जसो भन्यौँ चेयरम्यान साहबले जसरी भन्नुभयो कि एउटा त पारम्परिक परिचित एउटा मानचित्र छ त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ अहिलेसम्म हाम्रो आजको चर्चा चाहिँ पहिलेको चर्चाभन्दा कसरी भिन्दै थियो भने अहिलेसम्मको चर्चामा केवल मानचित्रको एउटा पाट मात्रै बनाउँछ एउटा मानचित्र मात्रै बनाउँछ तर त्यसको वृहत त्यसमा गहन अध्ययन त्यसको डेमोग्राफीको बारेमा त्यहाँको नेचुरल रिसोर्सेसहरूको बारेमा त्यहाँ कुन प्रकारको स्ट्रक्चर हुनसक्छ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर हुनसक्छ कति ब्लकहरू हुनसक्छ त्यस बारेमा चर्चा अहिलेसम्म त्यस्तो अध्ययन गहन अध्ययन भएको थिएन र यो बडा गहन अध्ययन पश्चात डिसेम्बरदेखि हाम्रो साथी श्री के लोहारजी जो स्वयं पनि पूर्व एडमिनिस्ट्रेटर हुनुहुन्छ वेस्ट बेङ्गल सर्भिसेसमा हुनुहुन्थ्यो उहाँले उहाँको नेतृत्वमा यो तयार गरेको एउटा डकुमेन्ट हो तर यसको साथै के हुन्छ भने जो पारम्परिक जो हाम्रो म्याप छ यसले हमेसा एउटा प्रश्न ल्याउँछ कि दुईवटा एरिया छोडिन्छ बङ्गालको जसले बङ्गालसँगको मानचित्रमा जोडिएको हुँदैन कन्टिग्युटी हुँदैन र यस विषयमा धेरैपल्ट दिल्लीमा चर्चा हुँदा दिल्लीका लिडर्सहरूले दिल्लीका लिडर्स भन्नाले केन्द्र सरकारका लिडरहरूले यो प्रश्न पनि लिएर आउँछ पोलिसी मेकरहरूले प्लानरहरू पनि लिएर आउँछ कि तपाईँको मानचित्रमा दुईवटा क्षेत्र छ जो बङ्गालको जो बङ्गालदेखि तपाईँले अलगै गरेर अलगै छोडिदिनु भएको छ यसबारेमा तपाईँहरूको के विचार छ भन्नु अन्त हामीले चाहिँ यो एउटा पारम्परिक म्यापलाई पनि हेरेको छौँ साथै त्यो दुईवटा क्षेत्रलाई पनि लिएर एउटा पूरक म्यापलाई पनि अध्ययन स्ट्रक्चरको रूपमा अध्ययन गरेको छौँ तर यस विषयमा जस्तो मैले भने यो चर्चाको लागि हामीले राखेको छौँ यो दुईको बारेमा यसको प्रोज एन्ड कन्स यो पारम्परिक मानचित्र मात्रै राख्दा त्यसको के फाइदा या नोक्सान हुन्छ त्यसलाई अझै पूरक म्याप गर्नुको लागि त्यसको पिक्चर कम्प्लिट गर्नुको लागि अरू क्षेत्रलाई पनि जोड्दा त्यसको के फाइदा या नोक्सान हुन्छ ती सबैको बारेमा एउटा बहस हामी चाहन्छौँ त्यो सबैको बारेमा एउटा एकाडेमिक बहस हामी चाहन्छौँ त्यसैको निम्ति आज हामीले यहाँ बैठक गरेको र आउँदो समयमा यसलाई यहाँबाट हामीले अगाडि लगेर दिल्लीमा जो हामी यसलाई पुर्याउँछौँ दिल्लीमा पनि अझै राष्ट्रिय स्तरमा पनि यसलाई बहस र चर्चा र विचारको निम्ति हामी राख्नुको निम्ति यो दुइटै पहलुलाई हामीले राखेको छौँ सरकारसँग प्रेसर दिने त्यो काम त राजनैतिक पार्टीले गरि नै रहेको छ राजनैतिक पार्टीले डिमान्ड पनि गर्दैछन् त्रिपक्षीय वार्ताको डिमान्ड पनि गर्दैछन् त्यो उनीहरूको क्षेत्र प्राइमेरी एरिया उनीहरूको हो हाम्रो काम एसेन्सियली चाहिँ विचार उत्पन्न गर्ने विचारको सृजना गर्ने उपयुक्त ठाउँमा इन्टरभेन्सन गर्ने त्यो हाम्रो काम हो र उपयुक्त ठाउँमा त्यो विचारको विचारलाई प्रदान गरेर राख्ने त्यो हाम्रो काम हो हामी आफ्नो काममा आफ्नो लागिरहन्छौँ हाम्रो जो प्राइमेरी कोर एरिया हो त्यसमा हामी निरन्तरता दिइरहन्छौँ कि गोर्खाल्यान्डको निर्माण हुनु हो भने यसमा सबै स्टेक होल्डर्स चाहे त्यो स्टेक होल्डर गोर्खाल्यान्डको पक्षमा होस् या गोर्खाल्यान्डको विरोधमा होस् ती सबैमा एउटा कन्सेन्सस बिल्डिङ एउटा इन्टरेक्सन हुनु जरुरी छ हामी यही मान्छौँ कि बातचित गर्दा सबैसँग बातचित गर्नु जरुरी छ हाम्रो पक्षधर मात्रै होइन केवल हामीसँग जसको हाम्रो मतमत मिल्छ उनीसँग मात्रै होइन तर हामीसँग मत नमिल्नेहरू जतिजना पनि स्टेक होल्डर छ सबैसँग इन्भल्भ हुनुपर्छ भन्ने हाम्रो सुरुदेखि विचार छ र त्यही विचारमा हामी स्थिर छौँ